अहिले पछिल्लो समय चाहिँ त्यो बन्डलाको गतिविधि नाटक गर्ने कामहरूको लागि, अनि अहिले चाहिँ सिनेमा आउँदैछ एरिक प्यारी, त्यसैको लागि दौडधुप भइरहेछ। अनि अरू चाहिँ अब के गर्ने भन्ने विषयमा आफैसँग मनसँगको प्रश्न चलिरहेछ, मन द्वन्द्व आफ्नै। जो ह्यारी छ उसको काकाको भूमिकामा छु, जहाँ चाहिँ अभिभावक त निर्वाह गर्ने एउटा डोर्याउने गाइडलाइनमा लाने हो, तर हुन पनि काकाको हिसाबमा चाहिँ लिचर छ काका चाहिँ, तर नाताको हिसाबमा उसको आफ्नो पारिवारिक सदस्य हो, त्यो भूमिका निर्वाह गर्छ, काकाको भूमिका निर्वाह गर्दछु। यस्तो पनि छ, साथीको भूमिका निर्वाह गरेँ कबड्डीमा, एउटा जे चाहन्छ सहयोग गर्ने काम गरेँ, अब यहाँ चाहिँ डोर्याउने काम गरिरहेको छु। अब मलाई लाग्छ यो चरित्रमा पनि बिलिभ चाहिँ गर्नु होला, हुन त जितु दाई मभन्दा धेरै जेठो हुनुहुन्छ, तर चरित्रको हिसाबले म जेठो छु, अनि मैले जुन किसिमको चरित्रलाई जुन किसिमले गरिरहेछु त्यो हिसाबले आफूले गरिरहँदा चाहिँ महसुस चाहिँ भइरहेछ कि यसले पनि न्याय गर्ला। त्यो जसरी साथीको भूमिका हजुरले भने जस्तै यसमा पनि गर्छ भन्ने चाहिँ अपेक्षा गर्छु। अब तर फेरि त्यो चाहिँ आत अडियन्स के भन्नुहुन्छ, सुरुमा त म फरक चरित्र हेर्न खोज्छु, खोज्ने हो त्यो चाहिँ, तर जसले मलाई सिनेमा प्रस्ताव गर्नुहुन्छ उहाँले चाहिँ उस्तै उस्तै चरित्र दिनुहुन्छ मेरो लागि, किनकि त हजुरले भनेको जस्तै कबड्डी धेरै गरियो, त्यो हिसाबले म सहयात्रा गर्ने साथीको रूपमा चाहिँ धेरैले चिन्नुहुन्छ, त्यो हिसाबले चरित्र त्यस्तै किसिमको हुन्छ, त्यो चाहिँ मेरो उसमा पर्दैन। तर अब पछि के गर्ने भने धेरै मध्ये त एउटा त छान्नुपर्छ फेरि मलाई पनि, त्यो हिसाबले चाहिँ म ती मध्ये पनि अलिक फरक होस् भन्ने ठानेर छान्छु। अनि टिम हेर्ने चाहिँ त्यस्तो म गर्दिनँ, टिम चाहिँ हेर्दिनँ, कथा हेर्छु, कथामा मलाई चाहिँ मेरो यो अस्तिभन्दा फरक छ यो चाहिँ भन्ने लाग्छ भने गर्ने हो, उस्तै उस्तै हुन्छ नि, तर त्योभन्दा पनि फरक त्यो सोचेर चाहिँ गर्छु। यस्तो छ, चरित्र हिसाबले मैले मन लागेको काम गर्ने हिसाबले अनि आफूलाई आनन्द आउने हिसाबले त थिएटरै हो, किनकि मैले फरक चरित्र पनि निर्वाह गर्न पाउँछु अनि आनन्द पनि हुन्छ मलाई, टाइम लिएर गर्न पाउँछु। सिनेमा चाहिँ कतिखेर कसरी अकस्मात कतिखेर आइपुग्छ थाहा हुँदैन, अनि त्यो हिसाबले गर्न त अभिनयको हिसाबले त सहज दुइटै छ, तर आनन्दको महसुस चाहिँ यता थिएटरतिर बढी हुन्छ। तर लोकप्रियता त सिनेमा सिनेमाले गराउँछ, किनभने यहाँको मास 200 अडियन्सलाई देखाउने हो, बढीभन्दा बढी 4,000 हेर्नुहुन्छ, यो भनेको त लाखौँले हेर्नुहुन्छ, त्यसमाले मासलाई पब्लिसिटीको हिसाबमै आफूलाई चिनाउने हिसाबले त सिनेमै प्रभावकारी हो। तर एज अ चरित्र निर्वाह गर्दा चाहिँ फरक फरक गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ मैले थिएटर खोजेँ। म पहिले चाहिँ 8 पढ्दाखेर मैले क्यारिकेचर गर्थेँ, अनि केही गीतमा नाच्थेँ, यत्तिकै नारदेवडा भन्ने हुनुहुन्थ्यो हाम्रो गाउँकै दाई हुनुहुन्थ्यो, उहाँलाई हेर्दै म चाहिँ कमेडियन बन्छु भनेर आएको, 8 गर्ने भएपछि एक किसिमको मलाई थियो, अनि म प्लस टू गरेर अनि ब्याचलर पढ्दै गर्दा अनि त्यो गरौँ भन्ने हिसाबले नै आएको, म कलाकार चाहिँ बन्छु, हिरो हुन्छु त कहाँबाट सोचेकै छैन, त्यो त अब एउटा मानकलाई परिवर्तन गर्नुभयो दाईहरूले, त्यो हिसाबले चाहिँ देखिन थाले, गए जो पनि हिरो हुन्छ चरित्र हिरो हुन्छ भन्ने देख्यो, तर कलाकार चाहिँ हुन्छु कमेडियन हुन्छु भन्ने हिसाबले चाहिँ आएको म। अब हिरो भन्ने लोभ लाग्यो, अब त चरित्रले बनायो भने हिरो हुने चाहिँ लोभ हुन्छ, तर हिरै हुन्छु भन्ने त छैन, चरित्रले मलाई हिरो बनाइदियो भने फेरि मेरो चरित्र हजुरले भने जस्तै कबड्डीमा पनि म हिरै हो नि, मैले काजीलाई बहुत साथ दिन्छु, धेरैले मलाई भेट्दा तपाईँले बडा कति मजाले साथ दिनुहुन्छ आफ्नो साथीलाई भन्नुहुन्छ, म पनि चरित्रको हिसाबले हिरै हो, अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ म हिरो त भइसकेको छु, हिरो हुनु पर्ने, तर लिड गर्ने कुरामा चाहिँ अब त्यो समय या मेरो क्यारेक्टरले भयो भने गर्छु, त्यो पनि राम्रो लाग्छ। यस्तो हुन्छ, एज अ कलाकार चाहिँ लोभ के हुँदैछ, अलिक फरक एउटा रोल गरौँ भन्ने, अनि आफू पनि लिडमा जाउन भन्ने चाहिँ लोभ हुन्छ। अब आर्थिक कुराहरू चाहिँ त्यो समयअनुसार आफूलाई पब्लिसिटीको हिसाबले या मेकरले चाहना गरेको हिसाबमा जान्छ आर्थिक कुरा चाहिँ, तर लोभ चाहिँ एक्टरको लोभ चाहिँ फरक चरित्र निर्वाह गरौँ र आफू पनि अलिक माथि जाउँ न त, लेभल एक स्टेप चढौँ, फेरि त्यसको अन्तिम बिन्दु त के हो भन्दा माथि त जानु छ, एकले पनि त लिड गर्नुपर्छ एक न एक दिन्छ, त्यो तयारी चाहिँ गर्ने चाहिँ एउटा चाहिँ लोभ हुनु भइरहन्छ जहिले, थोरै थोरै त्यो अलिअलि देखिन्छ अहिले पछिल्लो समय चाहिँ मलाई त्यस्तो धेरै लाग्दैन, त्यस्तो चाहिँ पछिल्लो समय चाहिँ मैले गरेको कामको कि केही मूल्याङ्कन गर्दै हुनुहुन्छ, मलाई पनि विश्वास चाहिँ गर्नुहुन्छ। अब अरूसँग हिँडिरहँदा मुख्य चरित्र भनिएको व्यक्तिहरूसँग हिँडिरहँदा त्यो किसिमको एक किसिम फेम देखिन्छ, त्यसमा चाहिँ अलिकति लोभ त्यो मनमा अटोमेटिक सिर्जना हुने कुरा हुन्छ, तर धेरै चाहिँ हुँदैन अहिले चाहिँ मलाई, तर हुने कुरै हो, त्यो सत्य कुरा हो, यो त हुन चाहिँ त्यही गर्नको लागि गरिएको हो, त्यो जतिसुकै लुकाउन खोज्यो भने एज अ एक्टर त एक्सप्लोर गर्ने हो नि त, मैले एक्सप्लोर कहाँ गर्ने त भन्दा मैले अभिनय मार्फत गर्ने हो, मलाई फरक चरित्र दियो भने मैले त्यसको लागि काम गर्छु प्र्याक्टिस गर्छु त्यसले मलाई सिकाइ हुन्छ भने त्यो लोभ चाहिँ पैदा हुन्छ। अब सबैलाई गाह्रो हुन सक्ला, किनकि सबै अभिनय गर्नेलाई उत्तिकै अमाउन्टमा पैसा दिनुहुन्छ भन्ने छँदै छैन, मान्छे हेरेर उसले गरेको काम हेरेर अनि बढ्दै जाने अर्को कुरा हो, पैसाको लागि धेरै बार्गेनिङ गर्नुपर्छ यो सिनेमा लाइनमा पनि, त्यो हिसाबले मभन्दा पछाडि जसले गरेर उहाँलाई गाह्रै छ, देख्दा चाहिँ सहज देख्छ किनकि ग्ल्यामरको छ स्क्रिनमा देखिन्छ भन्ने चाहिँ हो, तर आर्थिक हिसाबले गाह्रो पार्छ, तर बाँच्ने आधार त छ, बिस्तारै बिस्तारै बढ्दैन, सबैलाई फेरि एउटै कुरा हुँदैन, सबैलाई उत्तिकै हुँदैन, तर आधार त छ, मलाई बार्गेनिङबाट सुरु हुन्छ कि मेरो चाहिँ थोरैबाट सुरु हुन्छ,
हामीसँग छैन यतिबाट गरौँ न मिलाएर गरौँ भन्ने हुन्छ, त्यो हुँदा चाहिँ चित्तै दुख्छ मलाई, किनकि सिनियर एक्टरहरू मेन मेन एक्टरहरूसँग गफ गरिसकेपछि पालो आउँछ नि त, हाम्रो साइन गरियो भन्दा आएपछि हामी पछि आउने मान्छे हो नि त, दोस्रोमा पर्छौँ, अनि दोस्रोमा पर्नेहरूलाई दोस्रै तरिकाले डिल गरिन्छ क्या, अनि त्यो चाहिँ चित्त दुखायो मेरो चाहिँ, पहिले बरु प्रस्ताव गरेर कति लिनुहुन्छ भन्ने, धेरै लाग्ने यो चाहिँ धेरै हो भन्ने चाहिँ होला, तर हामीसँग यति छ कसरी गर्ने भन्दा चाहिँ एउटा हुन्छ, कहिलेकाहीँ बार्गेनिङमा परिहाल्छ गरिन्छ, त्यसमा पनि ठगी हुन्छ, त्यसमा पनि हुँदो रहेछ, कोही बिचमा बसेर लिने पनि हुँदो रहेछ, तर म चाहिँ डाइरेक्ट प्रड्युसरसँग भेट्छु, डाइरेक्टरसँग कुरा गर्छु, तर बिचमा बसेर लिनेहरू पनि मैले सुनेको छु धेरै, 5,000 ल्यायो भने 1,500 आफ्नो गोजीमा हाल्नेहरू, त्यस्तो गर्नु हुँदैन नि, गलत कुरा हो यो, यस्तो छ दाइ, अब चरित्रको हिसाबले चाहिँ मलाई, म अब कमिक रोलमा चाहिँ म गरिरहेकै छु भनेको, एज अ कमेडियन भन्दा पनि एज अ मेरो क्यारेक्टर कमेडी हो, सबै क्यारेक्टर चाहिँ कमेडी छ मेरो सबै, एज अ चरित्र त चरित्रको हिसाबले चाहिँ मलाई चाहिँ अलिकति डेप्थ, एकदम डेप्थमा देखिनेहरू, अनि त्यसपछि इन्ट्रोभर्ट टाइपको, कम बोल्ने, अलिक एक्सप्रेसिभ अनुहार देखाउने, एक्सप्रेसनमा काम गर्ने खालको कामहरू गर्नु छ मलाई एकदम, अनि इमोसनमा काम गर्नु छ, त्यो चाहिँ मन लाग्ने चरित्र हो मेरो, ट्राई चाहिँ यस्तो छ, डर चाहिँ लाग्दो रहेछ तर ट्राई गर्न मन लाग्छ, एज अ एक्टर चाहिँ एक्सप्लोर गर्ने हजुरलाई भने जस्तै, मलाई हिन्दी सिनेमामा गएर केही कोही कोही एक्टरहरूसँग मलाई एकदम काम गर्न मन लाग्छ, रुचि लाग्छ, त्यो माध्यम त छैन अहिले, तर एउटा टाइम बनिसकेपछि, एउटा टाइम भएपछि गर्न सकिन्छ होला, किनकि अहिले अपर्च्युनिटी कसरी क्रिएट भइरहेछ, हाम्रो देशमा पनि कास्टिङ भइरहेछ नि त, कास्टिङ हल, त्यसको आधारमा पनि हामी जान सक्छौँ, अनि आफ्नो काम राम्रो हुँदै गयो भने त्यसले पनि निखारता ल्याउँछ, अनि कन्फिडेन्ट बढ्छ, डर त लागिहाल्छ अरूको सिनेमाभन्दा, आफ्नो भाषाभन्दा फरक चिज, अनि त्यो चाहिँ लाग्छ दाइ, सिनेमाको यस्तो छ, अब सिनेमाले सबै सिनेमा गर्नेहरूले आफ्नो सिनेमा फरक भन्छ, त्यो सही कुरा होला गलत कुरा त्यो मलाई थाहा छैन, तर एज अ मेकरले जुन किसिमले एउटा तयारीका साथ यो सिनेमालाई बनाउनु भएको छ, डाइरेक्टर जुन टिम छ, अनि पात्र त हाम्रो काम त पात्रको अभिनय गर्नु मात्र हो, त्यो जुन तयारी उहाँले गर्नुभएको छ, जुन लामो तयारी गर्नुभएको छ, त्यो हिसाबले जुन तयारीले काम गर्नुभएको छ, त्यो हिसाबको एक किसिमको निक्लिन्छ, देखिन्छ, अडियन्सलाई धोका हुँदैन जस्तो लाग्छ, किनकि सबैले ट्रेलर हेरेर, ट्रेलर चाहिँ राम्रो छ, जहिले पनि नेपाली सिनेमा त थोरै हुन्छ भन्ने छ नि त, अनि त्यो हिसाबले त्यस्तो चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई, सिनेमा हेरिरहँदा चाहिँ मलाई महसुस भएको, मैले गरिरहँदा चाहिँ सबैमा मैले त्यसरी भनेको पनि छैन, तर भन्दै गर्दा चाहिँ मलाई लाग्छ कि सिनेमा त्यस्तो चाहिँ हुँदैन, मजा चाहिँ मजा आउँछ जस्तो लाग्छ। नमस्ते, म कलाकार विजय बराल, म चाहिँ अभिनय गर्छु, कहिले रङ्गमञ्चमा गर्छु, कहिले सिनेमामा गर्छु, तपाईँहरूलाई तपाईँहरूको घरमा बसिरहनुहुन्छ, कहीँ गर्नुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ, हामी आफ्नो तर्फबाट काम गरेर तपाईँलाई रिलिफ गर्न चाहन्छौँ, खुसी देख्न चाहन्छौँ, खुसी हुनुहोस्, मस्त रहनुहोस्, थ्याङ्क यू सो मच। Thank you.